जबसम्म यो न्यायले यो नेपालको न्यायालय जबसम्म हामीलाई न्याय दिँदैन, सर्वोच्च अदालत हामीलाई जबसम्म न्याय दिँदैन तबसम्म हामी पछाडि हट्नेवाला छैनौँ। हामीलाई यो यही देशमा यहीँ काठमाडौँमै मर्न भए मर्छौँ, मार्न भए मार्न तयार छौँ। हाम्रो एकजना साथी नागरिकताविहीन सङ्घर्ष समिति नेपालका केन्द्रीय सदस्य साथी एकजना हुनुहुन्थ्यो, हाम्रो मिल्ने साथी एकदमै नीरज कामत, उहाँ चाहिँ विराटनगरदेखि हुनुहुन्थ्यो र उहाँले चाहिँ यहीँ आफ्नो शरीरमाथि पेट्रोल छरेर र आत्महत्या गर्ने प्रयास गर्नुभयो र हाम्रो साथीहरूको सहयोग र प्रशासनहरूको पनि सहयोगले उहाँ चाहिँ जोगिनुभयो र उहाँले केही नोक्सान पनि भएको छैन। उहाँ अहिले चाहिँ बिर हस्पिटलमा भर्ना हुनुहुन्छ, उहाँ चाहिँ केही छिनमा यहीँ आउँदै हुनुहुन्छ भन्ने हामीले जानकारी प्राप्त पनि भएको छ। आज म तपाईँहरूको मिडिया मार्फत के भन्न चाहन्छु भने अहिलेसम्म हामी नागरिकता विरोधीको विरोध गर्दै आएको थियो, तर आज म यो सर्वोच्च अदालतको विरुद्धमा उत्रेछु। किन भन्दाखेरि जतिखेर संविधान नै मिचेर विद्यादेवी भण्डारीले विधेयक साइन गरेन त्यतिखेर यो अदालतले केही पनि बोलेन। आज संविधान संरक्षणको स्वरूप जुन विधेयक प्रमाणीकरण भयो त्यसमा राजनीति चल खेल हुँदैछ। म भन्छु तपाईँहरूलाई थाहा छ सबैलाई, कुनै पनि राज्यको न्याय दिने प्रमुख थलो भनेको त्यो देशको सर्वोच्च अदालत हुन्छ र जसरी आजको जुन आजको पेशी पनि आज हेर्नु कसरी राजनीति हुँदैछ। अस्ति एक दिनमा शुक्रबारको रिट पर्छ र त्यसको शनिबार कट्दै तपाईँको आइतबार नागरिकता वितरण चाहिँ रोक्नको लागि अन्तरिम आदेश आउँछ र यसरी अन्तरिम आदेश आउँदाखेरि 26 गतेको पेशी तोक्छ र त्यो 26 गते पनि त्यो मुद्दामा सुनवाई नगर्दै भन्छ कि आज टाइम छैन।